अभावमा कोही तडपिनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। सन् 2021 को अन्त्यसम्म सबैलाई खोप लगाइने। प्रधानमन्त्री केपी शर्मा ओलीले वीर अस्पतालको नवनिर्मित सर्जिकल भवन उद्घाटन गरेका छन्। आइतबार महाबौद्धमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 युनिफाइड सेन्टर हस्पिटलको नवनिर्मित सर्जिकल भवन उद्घाटन गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कोरोना महामारीबाट जनताको जीवन रक्षा पहिलो कर्तव्य भएको बताए। मनोवैज्ञानिक पक्षदेखि लिएर व्यवहारिक पक्षमा हामीले जनताको जीवनलाई सर्वाधिक महत्त्व दिन्छौँ। त्यसकारण कोभिड विरुद्धको लडाईँमा पनि हामीले जीवन पहिला भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ। जनताको जीवन रक्षा पहिलो कर्तव्य हो, किनभने जनताको जीवन नै राष्ट्रको सबभन्दा ठुलो प्राथमिक महत्त्वको विषय हो। जनताको जीवन त्यो नै सबभन्दा ठुलो सम्पत्ति हो र त्यसको रक्षा सबभन्दा ठुलो कर्तव्य हो। ओलीले कोरोना विरुद्ध खोपको अभाव नहुने पनि बताए। केही समय अगाडि खोप अभाव हुन्छ कि जस्तो देखिए पनि अहिले खोप आउने क्रम सुरु भएको जानकारी दिए। यो तेस्रो लहर चल्छ, चौथो लहर चल्छ भन्ने कुरा छ। अब हामी कहाँ भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ, भ्याक्सिन आइराखेको छ। हिजो कि अस्तिको दिन पनि भ्याक्सिन आयो, भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछन् र भ्याक्सिन निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गतिसाथ सकेसम्म ठुलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ नयाँ सम्झौताका लागि सहमतिका प्रयासहरू गरिराखेका छौँ। त्यसका लागि संवादहरू गरिरहेका छौँ। चीनबाट पनि खोप आइरहेको र अमेरिकाबाट पनि भोलि खोप आउने भएकाले अभाव नहुने उनको भनाइ छ। खोप नपाएर तडपिनु पर्ने अवस्थाको अन्त्य भएको र अब नियमित रूपमा खोप ल्याइने र सबै जनतालाई लगाउने प्रधानमन्त्री ओलीको भनाइ छ। मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। केही समय त्यस्तो स्थिति आउला कि जस्तो देखियो। यता खोजो भ्याक्सिन नपाउने, उता खोजो भ्याक्सिन नपाउने। अब भ्याक्सिन नपाउने स्थिति हामी कहाँ छैन। प्रधानमन्त्री ओलीले सन् 2021 भित्र सबै नेपालीलाई खोप लगाइसक्ने तयारीमा सरकार रहेको जानकारी दिए। उनले आम नागरिकलाई लापरवाही नगरी सजगता अपनाउन आग्रह गरे। नेपालमा जति सस्तो स्वास्थ्य सुविधा कहीँ नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। संसारमा जुनसुकै मुलुक भन्दा धेरै सस्तो उपचार नेपालमा भएको उनले जिकिर गरे। अफ्रिका अरबका विभिन्न देशहरूबाट सस्तो ट्रिटमेन्ट पाउनका लागि इभन युरोप अमेरिकाबाट त्यहाँ बढी महँगो चिकित्सा पद्धति छ। हामी सस्तोमा गर्न सक्छौँ। संसारमा यति सस्तो उपचार कहीँ पनि हुँदैन। मैले किडनी ट्रान्सप्लान्ट सबै गर्दाखेरि 7-8 लाख लाग्यो होला। त्यही किडनी ट्रान्सप्लान्ट बाहिर गएर गर्दा 20-30 लाख सुरुमा लाग्छ, अनि पछि अरू गर्दा गर्दै त्यो धेरै लाखको बाटो त्यहाँ पर्छ। यहाँ हुँदाखेरि त एकदम सस्तोमा 7-8 लाख रुपियाँ लाग्यो। सम्पूर्ण खर्च, हस्पिटल खर्च आदि इत्यादि समेत गर्दाखेरि अपरेसन मात्रै खर्च त त्यति पनि लागेन। अथवा नेपाल जति सस्तोमा उपचार कहीँ पनि उपलब्ध हुँदैन। आफ्नो किडनी प्रत्यारोपण गर्दा 7-8 लाख मात्रै लागेको, तर त्यही उपचार गर्दा अन्य देशमा धेरै खर्च लाग्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। वीर अस्पतालका प्रमुख डाक्टर जागेश्वर गौतमले कोभिड-19 महामारीका बावजुद अस्पतालको भवन तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न भएको जानकारी दिए। नवनिर्मित भवनबाट अस्पतालले आधुनिक चिकित्सा प्रणाली अपनाई सेवामा गुणस्तर कायम गर्ने बताइएको छ। भवन 2074 साल फागुनमा प्रधानमन्त्री ओलीले नै शिलान्यास
प्रयास गरेका थिए। यो कोरोना संक्रमित केन्द्रीय उपचार भवन हो। भवनमा कोरोना संक्रमितलाई राखेर उपचार यस अघिदेखि नै सुरु भइसकेको छ। वीर अस्पताल हाल कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको रूपमा सञ्चालित छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालमा रूपान्तरित यो सर्जिकल भवन 500 शय्याको हुने बताइएको छ। नयाँ भवनमा आगामी दिनमा 25 बेडको आकस्मिक कक्षलाई 100 बेड आइसियुलाई 200 बेड बनाउनुका साथै 15 बेडको मृगौला डायलिसिसलाई बढाएर 100 बेडमा स्तर उन्नति गर्ने तयारी छ। नेपालमा कोरोना संक्रमण घट्दो क्रममा 1831 जनामा संक्रमण, 1500ले कोरोना जिते, थप 20 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा देशभर 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका PCR परीक्षण गर्दा 1237 र एन्टिजेन परीक्षण गर्दा 594 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 391 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 263, भक्तपुरमा 31 र ललितपुरमा 97 जना संक्रमित थपिएका हुन्। नेपालमा संक्रमण दर 22.3% रहेको छ। नेपालमा हालसम्म 6,55,449 जना संक्रमित पुष्टि भएकोमा 6,19,894 जना निको भइसकेका छन्। देशभर 1,533 जना संक्रमित निको भएका छन्। थप 20 जना संक्रमितको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 9,382 जना पुगेको हो। देशभर 26,173 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 23,471 जना संक्रमित होम आइसोलेसन र 2,702 संस्थागत आइसोलेसनमा छन्। 553 जनाको आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार नेपालमा पूर्ण मात्रा कोभिड खोप लगाउनेको संख्या शनिबारसम्म 10,17,596 पुगेको छ। राष्ट्रिय सभाबाट प्रधानमन्त्री चयन गर्न वामदेव गौतमको माग, अदालतको फैसलापछि एमाले विवाद टुङ्गिने दाबी। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतले फैसला गरेपछि पार्टी एकीकृत हुने बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष गौतमले एमालेको विवाद सर्वोच्च अदालतको निर्णय आएपछि एकीकृत हुने कुरा आफूले विगतमा पनि भन्दै आएको र अहिले पनि त्यसलाई दृढ रहेको उल्लेख गरेका हुन्। त्यो खुसीको खबर सर्वोच्चको निर्णय आएपछि हुन्छ भनेको थिएँ। मेरो भनाइ लागू होस् भनेर भन्ने त मेरो चाहना छैन। भरे बेलुकासम्म भए पनि आओस् भन्ने चाहना छ र मेरो दृढता के छ भने सर्वोच्चको निर्णयपछि हाम्रो पार्टी अहिले एकीकृत हुन नसक्नु त्यस बेलादेखि फेरि एकीकृत हुन्छ, अगाडि जान्छ। हामी एकीकृत पार्टीको जिम्मेवारी निर्वाह गर्नेछौँ भन्ने मलाई लागेको छ। विगतमा नेकपा र पछिल्लो समय एमाले विभाजनको क्रममा आफू एकैतिर सामेल नभएको, नपाएको र नसकेको वामदेव गौतमको भनाइ थियो। उनले एमाले पुनः स्थापित भएपछि पार्टी रोजेको बताए। 2075 साल जेठ 2 को अवस्थामा केन्द्रीय कमिटी बैठक अध्यक्ष ओलीले बोलाएपछि आफू गएको गौतमको भनाइ थियो। उनले एमाले भएकाले गएको र त्यसको प्रमाण दिनका लागि गएको बताए। पार्टी अध्यक्ष कमरेड केपीले 75 साल जेठ 2 को अवस्थामा केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो र म त्यो बैठकमा भाग लिन गएँ। धेरै मानिसहरूले के भने वामदेव केपीतिर गयो भन्नु पनि। र मैले यो सभा मार्फत हाम्रो देशका सबै जिम्मेवार राजनीतिज्ञहरूलाई, जनतालाई, नागरिकलाई जानकारी गराउन चाहन्छु। म कुनै तर्फ गएन। म नेकपा एमाले भएको हुनाले एमाले भएको प्रमाण पेश गर्नको निम्ति म गएको हो। अहिलेको परिस्थितिको कारण तत्कालीन नेकपा र अहिलेको एमाले नै भएको गौतमको भनाइ छ। अराजनीतिक क्रियाकलापहरू एकपछि अर्को संविधान र ऐन नियमहरू कुल्चिने क्रियाकलापहरू भएको उनको गुनासो थियो। आफू जे भूमिका प्राप्त गर्ने आशा सहित गएको हो त्यो भूमिका भने प्राप्त नभएको गौतमले असन्तुष्टि व्यक्त गरे। केन्द्रीय कमिटी बैठकमा गौतमले आफूलाई पार्टी एकताको जिम्मा दिन आग्रह गरे पनि सो नपाएकोमा उनले असन्तुष्टि जनाएका हुन्। गौतमले अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभामा आएर बजेट भाषण गर्न माग समेत गरे। यसका लागि नियम कानुन सच्याउनु पर्ने भए त्यसमा हिचकिचाउनु नहुने उनको भनाइ छ। अफिसमै आफ्नो अर्थ मन्त्रालयमा अर्थमन्त्रीले त्यो प्रस्तुत गर्नुभयो कि कहाँ गर्नुभयो? हामीले त
टिभीमा हेऱ्यौँ, तर संसदमा प्रस्तुत भएन। अध्यादेशबाट चाहिँ आएको हुनाले संसदमै प्रस्तुत भएको बराबर भयो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा विभेद अन्त्य गरिदिनुहोस्। कसरी हुन्छ विभेद अन्त्य भन्दा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गराख्नुहोस्। किन संसारमा हाम्रो देशमा मात्रै त्यो बेलायतको नक्कल गरे हुनाले राष्ट्रिय सभाकाहरूले शासन गर्न पर्दैन भनेर भन्ने त्यसको चाहिँ ठाडो नक्कल भयो हुनाले यस्तो छ, त्यो हटाइदिनुहोस्। राष्ट्रिय सभा सङ्घीय सांसदको अङ्ग भएकाले प्रतिनिधि सभा नभएको बेला राष्ट्रिय सभामा बजेट प्रस्तुत गर्ने व्यवस्था मिलाउनु पर्ने उनको भनाइ छ। नेता गौतमले अहिलेसम्मका कुनै बजेट पार्टीको घोषणा पत्र बमोजिम नपाएको गुनासो गरे। गौतमले राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्न मिल्ने प्रस्ताव पारित गर्न प्रस्ताव गरे। आफूले राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्न प्रस्ताव गर्दा कोकोहोलो मचाइरहेकोमा असन्तुष्टि जनाएका हुन्। राष्ट्रिय सभाको बैठक वर्तमान सरकारको काम कारबाहीको विरोध स्थलमा परिणत हुन थालेको छ। आइतबारको बैठकमा 13 जना सांसदलाई 93 मिनेट समय दिएको थियो। 93 मिनेट समयमा 48 मिनेट समय त सरकारको विरोधमा खर्च भएको छ। राष्ट्रिय सभा सदस्य तारामान स्वायतले प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लै हिँड्ने र संविधानलाई च्यात्ने काम गरेको बताए। उनले प्रधानमन्त्री ओलीले राजनैतिक प्रणालीलाई नै समाप्त पार्न लाग्नु विडम्बनापूर्ण भएको बताए। यस्तो असामान्य र सङ्कटपूर्ण अवस्थाबाट देश र नागरिकलाई मुक्त गर्नु सरकारको जिम्मेवारी र दायित्व हो। यसका लागि सबै राजनीतिक दलहरू बीच सहमति र सहकार्य र राष्ट्रिय एकता कायम गर्न संयुक्त संयन्त्रको निर्माण गर्न सरकारले पहल गर्नुको सट्टा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले एक्लै हिँड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने, लोकतन्त्रलाई कुल्चिने र राजनीतिक प्रणालीलाई समाप्त पार्ने खेलमा लाग्नु विडम्बनापूर्ण छ। राष्ट्रिय सभा सदस्य नयनकला ओझाले विपक्षी दलहरूले सत्ता प्राप्तिका लागि जस्तोसुकै अप्रजातान्त्रिक हरकतहरू पनि गरिरहेको बताइन्। यस्तो गतिविधिले पार्टी पद्धति लोकतान्त्रिक परिपाटीलाई बदनामी गर्ने उनको भनाइ छ। आवधि निर्वाचनको बाटोमा जानु नै सबैको हितमा रहेको उनले बताइन्। संसद नचलेको बेलामा भए पनि सुशासनलाई बलियो र विश्वासिलो बनाउन अध्यादेश मार्फत विभिन्न विधेयकहरू ल्याइएका छन्, जसले कालान्तरसम्म अनुकूल प्रभाव पार्न सक्छन्। देशको महारोगको रूपमा जरा गाडेको भ्रष्टाचार सञ्जाललाई जरैदेखि उखेल्नु आवश्यक छ। यसको लागि राष्ट्रिय सहमति, प्रतिबद्धता र प्रण गर्नु पर्दछ। सत्तामा रहँदा र बाहिर हुँदा पनि एउटै बोली व्यवहार हुनु पर्दछ। राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलवासेले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अशान्तिमा लगेको आरोप लगाइन्। देशको सुशासन र समृद्धिको सम्बन्धमा थुप्रै प्रश्नहरू खडा भएको पनि उनले बताइन्। आज हाम्रो देशमा सुशासनको समस्या, सुशासन कहाँ छ, शान्ति कहाँ छ, समृद्धि कहाँ छ, यसरी थुप्रै क्वेसनहरू खडा भएका छन्। सङ्घीय व्यवस्थापिका, दुई सदनात्मक व्यवस्थापिका हो। आज हामीसँग प्रतिनिधि सभा छैन, हामी राष्ट्रिय सभामा छौँ र अघि नै मान्यज्यूले उठाउनु भएको छ। राष्ट्रिय सभालाई एउटा गरिमामय सभा बनाउनका लागि बजेटहरू ल्याएर छलफल गर्नुपर्ने, यहाँ भएका सदस्यहरू हामीले छलफल गर्न पाउनुपर्ने विषय उठेको छ। यसमा मेरो पनि यही धारणा छ। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले कम्युनिस्टबाट जनताले कसरी मुक्ति पाउँछन् भन्ने प्रश्न खडा भएको बताए। कम्युनिस्टहरूको नाटक र नौटङ्कीले मुलुक बन्धक बनेको उनको टिप्पणी छ। यो कम्युनिस्ट, कोरोना र प्रकोपको ताण्डवबाट मुलुक र जनताले कहिले मुक्ति पाउँछन् भन्ने कुरा आज जनजनमा गुज्रिरहेको अवस्थाहरू छ र प्रश्न खडा भएको स्थिति छ। एकपछि अर्को आपद विपदले जनताहरू हैरान भइसकेका छन्। जनता र मुलुकले शास्ति पाइरहेको छ, शास्ति भइरहेका छन्। सदन, सडक र मिडियाबाट जे जसरी जस्तो कुराहरू आए पनि मुख्य चुरो कुरा चाहिँ यही नै हो। कम्युनिस्टका नाटक र नौटङ्कीबाट मुलुकले
कहिले पनि मुक्ति पाउन सकिरहेको छैन, जहिले पनि बन्धक भइरहेको स्थिति हो। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले राष्ट्रिय सभाको अधिवेशन राजनीतिक आरोप प्रत्यारोपणमा केन्द्रित भएको बताइन्। आलोचनाको नाममा सरकारले गरेका राम्रो कामहरूको समेत नकारात्मक र भ्रामक तरिकाले राष्ट्रिय सभामा प्रस्तुत गरिएको उनले बताइन्। राष्ट्रपतिमाथि हुने गरेका टीका टिप्पणी पनि सकारात्मक नभएको उनले बताइन्। हाम्रो अधिवेशन राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भइरहेको छ। आलोचनाको नाममा सरकारले गरेका राम्रा कामहरू समेत नकारात्मक भ्रामक तरिकाले सभामा प्रस्तुत गर्दा जनतामा भ्रम सिर्जना हुने खालको काम हामीबाट हुनु राम्रो होइन। सकारात्मक आलोचना गरौँ, सरकारलाई आवश्यक सल्लाह सुझाव दिउँ। वर्तमान अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा अनावश्यक चर्चा गर्दै सम्माननीय राष्ट्रपति तथा संस्थापति जुन खालका टीका टिप्पणी आलोचना भइरहेको छ त्यो सकारात्मक होइन। राष्ट्रिय सभा सदस्य बिना पोखरेलले संविधान च्यातेर स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिएको बताए। जनताद्वारा निर्वाचित जनप्रतिनिधिको संस्था विघटन गरी जनादेशको कुरा गरिएको उनले बताइन्। संविधान, नियम कानुन, मूल्य मान्यता सबै मिचेर सिर्जना गरिएको अराजकता र अस्थिरताको सम्मानित सर्वोच्च अदालतको फैसला के कसरी आउला, तर त्यसको कार्यान्वयन कसरी होला त्यो भोलिको विषय हो। तर अहिले संविधान च्यातिएको छ, स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिएको छ। जननिर्वाचित सर्वोच्च जनप्रतिनिधित्व संस्था विघटन गरी कथित ताजा जनादेशको कुरा गरिँदैछ। हुर्किएको बच्चाको हत्या गरेर अर्को बच्चा जन्माउने कुरा गरिँदैछ। अध्यक्ष महोदय, माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलनको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूमाथि प्रश्न उठाउन सुरु गरिएको छ। राष्ट्रिय सभा सदस्य पोखरेलले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको राजनैतिक उपलब्धिमाथि प्रश्न उठाउन सुरु गरिएको पनि बताए। माओवादी केन्द्र अवैधानिक रहेको निर्वाचन आयोगको ठहर, जसपा खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। निर्वाचन आयोगले पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रको वैधानिकता कायम रहने निर्णय गरेको छ। एमाले नेता टो बहादुर रायमाझी र प्रभु शाह लगायतको योजनामा अधिवक्ता सरोज बुढाथोकीले असार 23मा दिएको निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरू सगुन शमशेर जबरा, जानकी कुमारी तुलाधर, रामप्रसाद भण्डारी र ईश्वरी प्रसाद पौड्यालको संयुक्त बैठकले आइतबार दाहाल नेतृत्वको माओवादी केन्द्र वैधानिक रहेको निर्णय गरेको हो। भविश्वर पराजुलीले असार 25 गते माओवादी केन्द्रको लेटर प्याड प्रयोग गरेर निर्वाचन आयोगमा दिएको अर्को निवेदन पनि आयोगले खारेज गरेको छ। अन्य दलको लेटर प्याडको दुरुपयोग नगर्न आयोगले पराजुलीलाई सचेत गराउने निर्णय समेत गरेको छ। पूर्व माओवादी नेताहरूले समयमा महाधिवेशन नगरेको भन्दै माओवादी केन्द्रको वैधानिकता नरहेको दावी सहित निर्वाचन आयोगमा निवेदन दर्ता गराएका थिए। जनता समाजवादी पार्टी जसपा नेपाल खारेजीको माग गर्दै अदालतमा रिट पुगेको छ। तत्कालीन राजपाको उपाध्यक्ष बनाउने राजकुमार थापा सहितका केही कानुन व्यवसायीहरूले तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल एकीकृत गरी बनाइएको पार्टी जसपा खारेजीको माग गर्दै अदालतमा रिट हालेका हुन्। रिटमा निर्वाचन आयोग तत्कालीन राजपा पछि समाजवादी पार्टीसँग एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाललाई विपक्षी बनाई उत्प्रेषण परमादेश लगायतको आदेश जारी गर्न माग गरिएको छ। राजपा नेपाल र जसपा बीचको एकता नै संवैधानिक नभएको जिकिर निवेदनमा गरिएको छ। उक्त एकीकरण त्रुटिपूर्ण रहेको भन्दै खारेजीका लागि निर्वाचन आयोगमा दिएको निवेदनलाई अनदेखा गरी आयोगले एकीकृत भई बनेको नयाँ दल जसपा दर्ता गरेकाले निर्वाचन आयोग समेतलाई विपक्षी बनाइएको निवेदनमा उल्लेख छ। दल दर्ता नै संविधान र कानुन विपरीत गरिएको जिकिर गर्दै एकीकरण पूर्वको दुई दल राजपा र जसपा नेपाल कायम गरी पाउन निवेदनमा माग गरिएको छ। सिंहदरबारमा नागरिक आन्दोलनको प्रदर्शनमा प्रहरी हस्तक्षेप, बिपी प्रतिष्ठान धरानका पदाधिकारीलाई मुक्त गर्न अगुवाको माग।
नागरिक समाजका अगुवालाई प्रहरीले शुक्रबार सिंहदरबार नजिकैबाट पक्राउ गरेको छ। सिंहदरबार मार्चका क्रममा प्रहरीले नागरिक अभियन्ताहरूलाई नियन्त्रणमा लिएको हो। बृहत नागरिक आन्दोलनको आयोजनामा सिंहदरबार गेट अगाडि प्रदर्शन गर्ने तयारी भइरहेका बेला लेखक खगेन्द्र सङ्ग्रौला, प्राध्यापक डाक्टर सञ्जीव उप्रेती लगायतलाई प्रहरीले पक्राउ गरेको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यथिति विरुद्ध जारी आन्दोलनको समर्थनमा बृहत नागरिक आन्दोलनले सिंहदरबारमा धरना कार्यक्रम राखेका हुन्। धरानमा आन्दोलन चौथो साता चलिरहँदा समेत सरकारले वार्ताका लागि पहल नगरेको भन्दै नागरिक आन्दोलनले दबाव स्वरूप सिंहदरबारमा धरना आयोजना गरेको हो। प्रतिष्ठानका विद्यार्थी, कर्मचारी, स्वास्थ्य कर्मी र चिकित्सकको पेचिलो आन्दोलनमा चौतर्फी नागरिक आवाज र व्यवस्थित प्रतिरोध भएन भने अपेक्षित नतिजा नआउने देखिएपछि धरना आयोजना गरिएको नागरिक समाजका अगुवाहरूले बताएका छन्। प्रतिष्ठानमा दलीय भागवण्डा नभई वस्तुगत मापदण्डका आधारमा पदाधिकारी नियुक्त गरिनुपर्ने उनीहरूको माग छ। पदाधिकारीले गरेको भ्रष्टाचारबारे बारम्बार समाचार आउँदा पनि कुनै छानबिन नगरी सम्बन्धित निकाय बेखबर रहेको आन्दोलनरत विद्यार्थी, कर्मचारी, स्वास्थ्य कर्मी र चिकित्सकको भनाइ छ। विपक्षी गठबन्धनका विद्यार्थीद्वारा थप आन्दोलनको घोषणा, नेभी सङ्घद्वारा सङ्घ जुलुस आयोजना। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नभएको भन्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनले थप आन्दोलनको घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विपक्षी विद्यार्थी गठबन्धनले मूल्य वृद्धि फिर्ता गर्नका लागि 72 घण्टे अल्टिमेटम दिँदा पनि आयल निगमले मूल्य वृद्धि फिर्ता नगरेको भन्दै थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संगठनले असार 28 गतेदेखि आयल निगमका गाडीहरू चल्न नदिने र असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्क सञ्चालन नगर्न अनुरोध गर्ने जनाएका छन्। त्यस्तै असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्। हामीले विघटित संसदको पुनर्स्थापना हुनुपर्ने माग गर्दै आएका छौँ, जसको फैसला असार 28 गते सर्वोच्च अदालतले गर्दैछ। नेपाली विद्यार्थी आन्दोलन संसद पुनर्स्थापना हुने कुरामा विश्वास व्यक्त गर्दछ। 2. एसई कक्षा 11-12 को परीक्षामा देखिएका समस्या समाधानमा राष्ट्रिय परीक्षा बोर्डको गम्भीर ध्यानाकर्षण गराइएको छ। हाम्रा मागहरू अविलम्ब पुरा गर्न अनुरोध गरेका छौँ। पुरा नगरिएमा समस्या जटिल हुँदै जाने कुरा राष्ट्रिय परीक्षा बोर्डलाई अवगत गराएका छौँ। त्रिभुवन विश्वविद्यालयले लिनुपर्ने सम्पूर्ण परीक्षाहरू, एमफिल, पीएचडी को समस्या तथा नयाँ विषयका निजीकरण समस्याका बारेमा संयुक्त डेलिगेसन गई विश्वविद्यालयको नेतृत्वसँग छलफल भएको छ। विश्वविद्यालय माग पुरा गर्ने बाटोमा गएको देखिएको छैन। त्यसले हामीलाई थप आक्रोशित बनाएको छ। राज्यको तर्फबाट हामीलाई वक्र दृष्टिकोण चाहिँ लाउने काम भइरहेको छ। म भन्न चाहन्छु, जसले आन्दोलनको उठान गरिरहेको छ, जसले जनताको पक्षमा बोलिरहेको छ, आफ्नो समुदायको पक्षमा बोलिरहेको छ, त्यस्ता विद्यार्थी नेता कार्यकर्तामाथि दिनदाडै चाहिँ पुलिसको चाहिँ बर्बर दमन भइरहेको छ, गिरफ्तार भइरहेको छ। यो विद्यार्थी सङ्गठनको तर्फबाट, सम्पूर्ण चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट राज्य अथवा केपी ओलीको निर्देशमा त्यस्ता कदम चालिएका भने ती कदमहरू छिटै पराजित हुनेछन्, परास्त हुनेछन् भन्ने कुरा पनि राख्न चाहन्छु। आगामी आन्दोलनमाथि दमन गरिएका त्यसबाट हुन सक्ने क्षतिको सम्पूर्ण जिम्मेवार सरकार हुने विद्यार्थीहरूले बताएका छन्। निगमले आफूहरूको मागलाई वास्ता नै नगरेको त्यस्तै नेभी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले बताए। एकातिर जनताको डर, त्रास कोरोनाका कारणले लोकतन्त्र गुम्ने कारणले, अनि अर्कोतिर जनता भ्रष्टाचारमा पनि यही बेला पिसिनुपर्ने, महँगीको बेला पनि महँगीका कारणले पनि यही बेला जनताको ढाड भाँचिनुपर्ने अवस्थाले साँच्चै नेपाली जनता आहत भएका छन्। र यसैको विरुद्धमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा हामी 5 विद्यार्थी सङ्गठनको तर्फबाट ज्ञापन पत्र लिएर आयल निगम गएका थियौँ, तत्काल मूल्य वृद्धि खारेज गरियोस् भनेर। तर आयल निगमका प्रमुखले, आयल निगमका चिएमले 5 विद्यार्थी सङ्गठनको त्यो मागलाई कति पनि वास्ता गर्नु भएन। उहाँ आफू त्यहाँ उपस्थित पनि रहनु भएन हाम्रो ज्ञापन पत्र बुझ्नको लागि। त्यति मात्र होइन, 72 घन्टे अल्टिमेटम दिँदै गर्दा यो 72 घण्टाभित्र हामीसँग कुनै सम्पर्क गर्ने, हामीसँग कुनै छलफल चलाउने,
र साँच्चै आयल निगमको स्थिति यो छ, यतिसम्म हामी गर्न सक्छौँ भन्ने ढङ्गले छलफल गर्ने त्यो कुनै प्रयत्न उहाँहरूबाट भएन। सरकार विरुद्ध गरिएको आन्दोलनलाई सशक्त पार्ने विद्यार्थीहरूले बताएका छन्। शैक्षिक क्षेत्रमा देखिएका व्यथिति, राजनीतिक मुद्दा लगायतका विषयमा गरिएको सङ्घर्षलाई पनि निरन्तरता दिने विद्यार्थीहरूको भनाइ छ। विपक्षी विद्यार्थी सङ्गठनले सरकार विरुद्ध निरन्तर आन्दोलन गर्दै आएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विपक्षी गठबन्धनका 5 विद्यार्थी सङ्गठनले शङ्ख फुकेर प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आइतबार काठमाडौँको माइती घर मण्डलामा विपक्षी गठबन्धनका 5 विद्यार्थी सङ्गठनले शङ्ख फुकेर विरोध जनाएका हुन्। विपक्षी 5 विद्यार्थी सङ्गठनले सरकार विरुद्ध चरणबद्ध आन्दोलनका क्रममा सो प्रदर्शन गरेका हुन्। 7 बुँदे माग अघि सार्दै विद्यार्थी सङ्गठनले केही समयदेखि आन्दोलनमा छन्। र 3 नेसन कप विजेता खेलाडी नगद सहित पुरस्कृत। साफ नेपालमा आयोजना गर्ने प्रधानमन्त्री ओलीको घोषणा। 3 नेसनल कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टिम नगद सहित पुरस्कृत भएका छन्। सरकारले आइतबार एक कार्यक्रम बीच उपाधि विजेता नेपाली टोलीलाई जनहित 4 लाख नगद सहित पुरस्कृत गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली टोलीलाई पुरस्कृत गरे। यसपछि त्रिदेव गुरुङ पुरस्कार वितरण गर्दै प्रधानमन्त्री ओलीले दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना हुने बताए। प्रधानमन्त्री ओलीले अखिल नेपाल फुटबल सङ्घ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपलाई साफ आयोजनाको तयारी अघि बढाउन समेत निर्देशन दिए। आयोजक राष्ट्र बङ्गलादेशले प्रतियोगिताबाट हात झिकेपछि नेपालमा साफ आयोजना गर्न एन्फाले दाबी पेश गरेको छ। गत वर्ष नै बङ्गलादेशले आयोजना गर्ने भनिएको प्रतियोगिता कोरोना संक्रमणका कारण 1 वर्षपछि धकेलिएको थियो। प्रधानमन्त्री ओलीले दशैंको बेलामा पर्ने हुनाले खेलाडीले साफ जितेर दशैं मनाउन पाउने बताए। उनले नेपालले खेल्न नभएर जित्नका लागि साफ च्याम्पियनसिप आयोजना गर्ने समेत जनाए। खेलाडीहरूले प्रधानमन्त्री ओलीले साफ आयोजना गर्न भनेसँगै ताली बजाएर निर्णयको स्वागत गरेका थिए। 3 नेसनल कपको उपाधि जितेपछि बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनहित 4-4 लाख दिने निर्णय गरेको थियो। गत चैतमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। सरकारले उपाधि विजेता 23 खेलाडी र 3 प्रशिक्षकलाई नगद पुरस्कार प्रदान गरेको हो। खेलाडीले जनहित 4 लाख, मुख्य प्रशिक्षक बालगोपाल महर्जन, प्रशिक्षक किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षक विकास मल्लले समान 2 लाख रुपैयाँ प्राप्त गरेका छन्।